हरे कृष्ण। अबको 40-50 मिनट म केही बोल्नेछु। यहाँहरू कृपया शान्त भएर सुनिदिनु होला। मोबाइल नचलाइदिनु होला, किनभने डिस्ट्र्याक्ट भइन्छ। डिस्ट्र्याक्ट भयो भनेदेखि त फेरि पुरै अड्किन्छ। साथै मेरो यो खुट्टा अलिकति यो प्रब्लम छ, म यसरी राख्छु, यसलाई पलेटी कस्न हुँदैन। औषधि खाँदैछु, यो घुँडाको केही प्रब्लम भइरहेछ मलाई। सबभन्दा पहिला हस् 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 हेलो हेलो। सबभन्दा पहिला सानो स्तुति गरौँ। यहाँहरू पनि आफ्नो हृदयमा विराजमान त्यस श्रीकृष्णलाई सम्झेर स्तुति मनन गरिदिनु होला। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जया शलाकया चक्षुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा महिं ददापि स्वपदान्तिकं वन्देऽहं श्रीगुरु श्रीयूतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं सागरजातं सागररघुतान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्रीराधा कृष्णपादान् सागरललिता विशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमती भक्तिवेदांत स्वामीति नामिने। नमस्ते सरस्वदेव गौरवाणी प्रचारिणे विशेष शून्यवादी पाश्चात्य देशतानिने। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामने गौच नाम। हे कृष्ण करुणा सिंधु दीनबंधो जगतपते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुत देवी प्रणमामि हरि प्रिय। पंचतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तावतारं भक्ताख्यं नमामि भक्तशक्तिकं। जयतां श्रोतु पंगोर्मम मंदमतिर्गति मत्सर्वपदाम्भोजो राधा मदन मोहनौ। शुक्लां वरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। यस्य स्मरेण मात्रेण जन्म संसार बन्धनात् परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं ह्य परायणं। पवित्राणां पवित्रं यो मंगलानां च मंगलम दैवतं दैवतानां च भूतानां यो अव्ययी पिता। विष्णुं जिष्णुं महाविष्णुं प्रभविष्णुं महेश्वरम् अनेक रूप दैत्यान्तं नमामि पुरुषोत्तमं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वोधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यार्णगम्यं वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथम्। ओम श्री रामाय नमः कृष्णाय नमः विष्णवे नमः नारायणाय नमः। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसंत हृदयारविंदे भवानी सहितं नमामि। ओम त्र्यंबकं यजामहे सुगंधिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुच्यमामृतात्। ओम गंगणपतये नमः। ओम नमः शिवाय गम गणेशाय नमः। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। सबभन्दा पहिला साधारण चिनापर्ची गरौँ। मेरो नाम बल्लभ चैतन्य दास दीक्षित नाम। मेरो पहिलाको सांसारिक नाम भनौँ विनय जङ्गबहादुर राणा हो। म एक राणा खानदानको राजसी परिवारमा हुर्केको। यहाँहरू ब्राह्मण घरमा आएर केही बोल्ने पाउने अवसर पाउँदा धेरै खुसी लागेको छ। मेरो पाँचौं बुवा जङ्गबहादुर राणा हुनुहुन्छ, श्री 3 महाराज। मेरो बुवाको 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 बुवा। मैले रुसमा इन्जिनियरिङ गरेँ, बी मस्कोमा। त्यसपछि एमई गर्न बेलारुसमा गएँ, मास्टर इन इलेक्ट्रिकल इन्जिनियरिङ। त्यसपछि नेपालमा आएर मैले कम्प्युटर मास्टर गरेँ, एमसिए मास्टर इन कम्प्युटर एप्लिकेसन। र हाल म कम्प्युटरमै काम गर्छु। तर समयको खेल अनुसार मृत्यु निश्चित छ। सबैभन्दा ठुलो सत्यको बोध भनेको मृत्यु हो। र यसले मलाई पनि परिवर्तन ल्यायो, ममा पनि परिवर्तन ल्यायो। परिवर्तन यस अर्थमा होइन कि मैले आफ्नो कामकाज छोडेँ। कामकाजसँगै रहनुपर्छ। भौतिकता र आध्यात्मिकता यो दुईटा सँगसँगै लाने चिज हो। आध्यात्मिकमा आउनुको मतलब यो होइन कि भौतिकता त्याग्ने। एउटा गलत सोचाइ एउटा हाम्रो समाजमा छ कि आध्यात्मिकमा आउने बित्तिकै त्यो मान्छे चाहिँ नि जोगी हुने, घरबार छोड्ने, यो होइन। यसको लागि हामीलाई 4वटा सिस्टम बताइएको छ। गृहस्थाश्रम सुरुमा
सुरुमा ब्रह्मचर्य, त्यसपछि गृहस्थम, त्यसपछि वानप्रस्थ अनि सन्यास, यसरी हामीलाई चरणबद्ध सिकाइएको छ। लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता, एउटा अन्तिम कविता उहाँको, संसार रूपी सुख स्वर्गभित्र रमे रमाए लिभित्र चित्र, सारा भयो मरुभूमि तुल्य, सारा भयो मरुभूमि तुल्य, रातै परे झैं अब बुझ्छु मल्ल रे। अर्थात् हेर्नुस् त, लक्ष्मीप्रसाद देवकोटा जिन्दगीभर सांसारिकतामा लागे, तर मर्ने बेलामा उहाँ बोल्न पनि सक्नुहुन्न थियो। उहाँले यसरी हात यसो गर्नुभयो र उहाँलाई एउटा कागजको खोस्टो दियो र त्यो कागजमा उहाँले लेखेको अन्तिम कविता सुन्नुहोस्, संसार रूपी सुख स्वर्गभित्र रमे रमाए लिभित्र चित्र रे। म पनि रमाएँ संसारमा, जसरी हामी सबै गर्दैछौँ। तर उनी मृत्युशय्यामा हुनुहुन्छ र अचम्मको कुरा के छ भने हामी सबै, तपाईहरू प्रत्येकको त्यो मृत्युशय्या आउँदैछ, मेरो पनि आउँदैछ। तर हामी यो कुरा बिर्सिन्छौँ, संसार रूपी सुख स्वर्गभित्र रमे रमाए लिभित्र चित्र। 5 तल्ले घर बनाउँछु, म यो जग्गा किन्छु, मेरो यो प्रमोसन हुनेछ, म पिएचडी गर्नेछु, रमे रमाए लिभित्र चित्र, सारा भयो मरुभूमि तुल्य। मृत्युशय्यामा मरुभूमि तुल्य हुँदो रहेछ। रातै परे झैं अब बुझ्छु बल्ल, उनले बल्ल बुझ्न लागे। संसार रहेछ निशा समान, निशा भनेको अँध्यारो। आएन जिउँदै भएन नि ज्ञान रे, आएन जिउँदै हुँदा नि ज्ञान। जिउँदै हुँदाखेरि कहिले पनि आएन, घुमे यता गरे उता गरे। हामी पनि त त्यही त गरिरहेका छौँ हैन। आखिर रहेछ श्रीकृष्ण एक, न भक्ति भो ज्ञान न भो विवेक। यो लक्ष्मीप्रसाद देवकोटाको अन्तिम कविता हो र यो कविताबाट हामीले के सिक लिनु पर्दछ भने त्यो अन्तिम क्षणमा आएर पछुताउने होइन। उहाँ पछुताउँदै हुनुहुन्छ, अन्तिम क्षणमा मृत्युशय्यामा पछुताउँदै हुनुहुन्छ। अनि के हामी त्यही यो कविता भनेर उहाँले के शिक्षा दिनु खोज्नु भएको? के कानमा सुनेर यसो आनन्दसँग सुन्नलाई कविता भने हो र? हामी त कविता, म्युजिक, कथा आनन्दको लागि, इन्द्रिय तृप्ति, यसको लागि सुन्ने गर्छौँ। तर उहाँले यो कविता भनेर के भन्न खोज्नु भयो? नपछुताउनु त्यो बेलामा, अहिले पछुताउ, अहिले नै केही गर। हेर्नुहोस्, ब्रह्माजीले हामीलाई टुल्सहरू दिनुभएको छ। यी शरीरमा टुल्सहरू अर्थात् 5वटा इन्द्रिय, 5वटा कर्मेन्द्रिय, 5वटा इन्द्रिय आँखा नाक कान छाला मुख, 5वटा कर्मेन्द्रिय 2 हात खुट्टा उपस्थ गुदा जिब्रो र मन। षष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति भन्नुहुन्छ गीतामा भगवानले। षष्ठानि इन्द्रियाणि प्रकृतिस्था, यो 11 इन्द्रिय हामीलाई टुल्स दिएको छ। तर हामीले के गर्यौँ? शास्त्र पढ्दैनौँ। शास्त्र भनेको के हो? वेद शास्त्र भनेको के हो? धर्म जिज्ञासनानाम प्रमाणम परमं श्रुति। मनु महाराज भन्नुहुन्छ मनुस्मृति 2:13 मा। अर्थात् यी इन्द्रियहरू त हामीले आफ्नै आत्मबोध गरी आफूले आफूलाई उद्धार गर्नको लागि दिएको हो। जसरी बजारमा हामीले गएर एउटा जेनेरेटर किनेर ल्यायो भने जेनेरेटरसँग म्यानुअल दिइन्छ, त्यो जेनेरेटर कसरी चलाउने भनेर। त्यसै गरिकन तपाईँ हामीले जन्म लिएपछि, यो मनुष्य शरीर पाएपछि यो मनुष्य शरीरलाई कसरी चलाउने भनेर जुन म्यानुअल दिइयो त्यो हो वेद शास्त्र, त्यो शास्त्र। तर हामीले के गर्यौँ? जेनेरेटर किनेर ल्यायो, म्यानुअल नपढिकन जेनेरेटर चलायो भने के होला? पड्किन्छ। त्यस्तै गरिकन म्यानुअल पढ्नु छैन, अनि आफ्नै तालले भिडिया ढसान भन्छ नि, आफ्नै तालले हामीलाई चलाउन थाल्यौँ। अनि यो जुन टुल्सहरू हामीलाई दिएको छ, इन्द्रियहरू दिएको छ, 11 इन्द्रिय, यसलाई त केमा प्रयोग हुनुपर्ने हो? यसलाई त आफैले उद्धार गर्नको लागि प्रयोग हुनुपर्ने हो। तर हामीले के गर्न थाल्यौँ? यसलाई तृप्ति गर्नमा प्रयोग गर्न थाल्यौँ। आँखाको तृप्ति गर्ने, सिनेमा हेर्न जाने, नायग्रा फल हेर्न जाने, भिक्टोरिया फल हेर्न जाने। हरे कृष्ण, हरे कृष्ण। हामीलाई दिएको इन्द्रियको अर्थ हामीले बुझेनछौँ। म पनि त्यस्तै थिएँ। म पनि रुसमा अध्ययनरत हुँदाखेरि आफ्नो इन्द्रियहरूलाई तृप्ति गर्नु नै अन्तिम लक्ष्य मान्थेँ। यी इन्द्रियहरूलाई तृप्ति गर्ने, जिब्रो रसना तृप्ति, अन्तिम लक्ष्य के?
जिब्रो तृप्ति गर्ने, पैसा कमाउने अनि के गर्ने, शुक्रबार हुने बित्तिकै रेस्टुरेन्ट जाने, खाने, जिब्रो तृप्ति, आँखा तृप्ति। यिनीहरू, यो इन्द्रियहरूको त हामीलाई यो त टुल्स हो, यो त आफूले आफूलाई उद्धार गरेर श्री कृष्ण बुझ्नलाई दिइएको चिज हो त। तर म्यानुअल पढ्नु छैन अनि तृप्ति गरेर तर लाग्ने हो। ब्राह्मणम ब्राह्मणम क्षत्रियाम वैश्याम शूद्राम च परन्तपः कर्माणि प्रविभक्तानि प्रकृतिजै गुणैः। गीता 18:41। 52 क्षेत्री वैश्य शूद्र के हो? कर्माणि प्रविभक्तानि, कर्म अनुसार विभक्त हुन्छ रे। भगवान भन्नुहुन्छ चतुर्वन्या मया सृष्टि गुण कर्म विभागशः। गीता 4:13। गुण र कर्मको आधारमा हुन्छ। शूद्रो ब्रह्मणाताम यति ब्रह्मश्चैव शूद्रतम क्षत्रियो जातेव तु विद्यत वैशिष्ठैव च। मनु महाराज भन्नुहुन्छ 10:64 मनुस्मृतिमा। क्षत्रिय शूद्र बन्न सक्छ, शूद्र क्षत्रिय बन्न सक्छ। अर्थात् कर्माणि प्रविभक्तानि, जसले आफ्नो अन्तिम लक्ष्य यो इन्द्रिय सुख गर्ने बुझ्यो, यो इन्द्रिय जस यसलाई नै तृप्ति गर्ने नै अन्तिम लक्ष्य के हो? मानवको अन्तिम लक्ष्य इन्द्रिय तृप्ति गर्ने, यो जसले बुझ्यो त्यो शूद्र हो। यौन चाहना, यौन सुख, इन्द्रिय तृप्ति यही नै अन्तिम लक्ष्य जिन्दगीको, यिनीहरूको हुन् शूद्र हुन्। त्यस्ता चेतनामा बाँचेकाहरूलाई शूद्र भनिन्छ। त्योभन्दा एक माथि उठेका होइन, अलिअलि व्यापार गरौँ, अलिअलि अरूलाई पनि गरौँ, यिनीहरू वैश्य हुन्। त्योभन्दा पनि माथि उठेका होइन, राष्ट्रको उनीहरू अलिकति चेतना स्तर हाई भयो। अझै राष्ट्रको सुख गर्नु पर्यो, गाईहरूको चाहिँ नि व्यवस्थापन गर्नु पर्यो, अलिकति ठुलो। यिनीहरू भाइ क्षेत्रीय, त्यो चेतनामा बाँचेकाहरू। र त्योभन्दा पनि माथिमा चेतनामा आएका अतो ब्रह्म जिज्ञासा भन्छ वेदान्त सूत्रको पहिलो मन्त्र 1:1:1। अतो ब्रह्म जिज्ञासा, ब्रह्म जिज्ञासामा बाँचेका। अर्थात् म को हुँ, जन्म अघि म कहाँ थिएँ, यो संसार घुमिरहेको छ, किन घुमिरहेको छ? आफ्नो शरीरलाई हेर्नुहोस् त, हामीले के चलाउन सक्छौँ? हात चलाउन सक्छौँ, खुट्टा चलाउन सक्छौँ, आँखा झिमझिम गर्न सक्छौँ, अरू केही गर्न सक्छौँ? सबै त अटोमेटिक भइरहेको छ। मुटु धड्किरहेको छ अटोमेटिक, कपाल बढिरहेको छ अटोमेटिक। एउटा जाँबो रौँ पनि मेरो बसमा छैन, नत्र त म भन्थेँ ए नफुल है भनिदिन्थेँ। जाँबो एउटा रौँ हाम्रो बसमा छैन। के हामीले गरिरहेका छौँ? केही त छैन हामीले गरिरहेको। पृथ्वी घुमिरहेको छ, सूर्य उदाइरहेको छ। यो किन भयो? अनि फेरि मृत्यु आउँदैछ। मृत्युमा गएर पछुताउने व्यक्तिहरू त्यत्रा ठुला कविता पछुताइरहेका छन्, कविता लेखिरहेका छन्। यस किसिमको चेतनामा बाँच्ने र यो चेतना बोधको लागि अध्ययनरत र प्रयासशील रहने व्यक्तिलाई के भनिन्छ? ब्राह्मण भनिन्छ। यसरी हामी ब्राह्मणत्वतिर लाग्नु पर्यो। कर्माणि प्रविभक्तानि, कर्मलाई लिएर। एतत् ज्ञानम नित्यमेव आत्मसंस्थम नातः तर पर वेदितव्यम हि किंचित भोक्ता भोग्य प्रेरितारं च मत्वा सर्वोक्तम त्रिविधम ब्रह्म में तत्। वेद भन्छ श्वेताश्वतर उपनिषद 1:12। यो मन्त्र नारदो परिव्राजक उपनिषदमा पनि छ 9:11। यसले के भन्छ? एतत् ज्ञानम, यो ज्ञानलाई नित्यमेव आत्मसंस्थम, आफ्नो आत्मामा राख है यो ज्ञानलाई। नातः पर वेदितव्यम हि किंचित, यो भन्दा पर वेदी तत्त्व छैन रे केही पनि। के छ रे त्यो? त्यो भने के हो त? ज्ञान। भोक्ता भोग्य प्रेरितारम च मत्वा, तीनटा चिज छ है। एउटा भोक्ता ब्रह्म, एउटा भोग्य ब्रह्म, एउटा प्रेरक ब्रह्म भनेर भनिदियो वेदले। भोक्ता भोग्य प्रेरितारक च मत्वा सर्वप्रोक्तम त्रिविधम ब्रह्म में तत्। सर्वप्रोक्तम जबैतिर यही तीन चीज छ। सर्वाजीवे सर्वसंस्ते बृहन्ते अस्मिन् हंसो ब्रह्मते ब्रह्मचक्रे पृथगात्मानं प्रेरितारं च मत्वा जुष्टस्ततस्तेन अमृतत्वमेति। यो पनि श्वेताश्वतर उपनिषद 1:6। अर्थात् के भन्छ भने पृथगात्मानं, एउटा ठुलो आत्मा छ रे माथि। प्रेरितारं च मत्वा, जसले घुमाइरहेको छ रे तपाईहरुलाई, जन्म मृत्युमा फन्ती घुमाइरहेको छ रे। अनि तीनटा तत्त्व छ, प्रेरक ब्रह्म, भोक्ता ब्रह्म अनि भोग्य ब्रह्म। अर्थात् अज पनि भन्छ वेदले। अर्थात् त्यो तपाईँ हामी जीवात्मा र त्यो रे। अनि यो भनेको माया,
यो भनेको जड पदार्थ, यो तीनटा चीज भन्दा बढ्ता केही पनि छैन। अब हामी कुनमा पर्यौं? भोक्ता ब्रह्म, त्यो भनेको प्रेरक ब्रह्म। अब हामी कहाँ दुईटा विकल्प छ, कि त मायामा जाने कि त त्यसमा जाने, किनभने तीन तत्त्व भन्दा बढ्ता केही छँदै छैन भन्छ वेदले। अब त्यो को हो त? त्यो को हो? त्यो परम प्रेरक ब्रह्म भन्छ वेदले। को हो त्यो? हामीहरूले विभिन्न देवी देवताको पूजा गर्छौं। एउटा प्रचलित मन्त्र छ, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तनुति दिव्यस्तवै वेदै सांख्य पदो क्रमोपनिषद्गायन्त्यं सामगः ध्यानावस्थित तद्गताना मनसा पश्यन्त्यं योगिनो यस्यान्तन विदुसुरासुरगणा देवाय तस्मै नमः। भागवत 12औं स्कन्धको 13औं अध्यायको पहिलो मन्त्र हो यो। अन्य शास्त्रमा पनि यो मन्त्र उल्लेखित छ। के भन्छ यसले? यसको अर्थ बुझ्नु भएको छ तपाईहरुले? सधैँ बोल्छौं हामीले यो, चाहे शिवजीको रुद्री गरेर रहनु भएको छ, चाहे अरूनै देवी देवताको पूजा गरेर, तर यो मन्त्र सबभन्दा पहिला बोल्नुहुन्छ तपाईहरु। वाइ? यसको अर्थ सुन्नुहोस्, यम ब्रह्मा वरुण इन्द्र रुद्र मरुत अरे, त्यसलाई रे एउटा छ अरे त्यहाँ, वरुण इन्द्र रुद्र मरुत, कसलाई? त्यस परम तत्त्वलाई वरुण देवले, इन्द्रले, रुद्रले, शिवजीले, मरुदगणले स्तनुति दिव्य स्तवै स्तुति गर्छन् रे। उनीहरूले पनि स्तुति गर्छन् रे। एउटा परम तत्त्व छ रे त्यहाँ। वेदै सांख्य पदो क्रमोपनिषद् गायन्त्यं सा, वेदले साम वेदको भाका मिलाएर त्यसको गीत गाउँछ रे त्यो परम तत्त्वको। ध्यानावस्थित तद्गतना मनसा पश्यन्त्यं योगिनो, उस त्यस परम तत्त्वको ध्यान बस्छन् रे। पश्यन्त्यं योगीहरू देख्न खोज्छन् रे, पश्यन्ति देख्न खोज्छन् रे। यस्यान्त न विदुसुरासुरगणा, न विदु छ, न स्टार्ट पोइन्ट छ, न अन्त्य छ, न स्टार्ट छ रे। सुरासुरगणहरू ठुल्ठुला सुर, ठुल्ठुला महेश योगी महात्माहरूले पनि बुझ्दैनन् रे। त्यो परम तत्त्वलाई नमः भन्नुहुन्छ पहिला तपाईहरुले, अनि बल्ल अरु पूजा गर्न थाल्नुहुन्छ। भनेपछि त्यो परम तत्त्व को हो? वेदमा जाउँ, ना द्वितीयो तृतीयो चतुर्थो नापुच्यते, ना पंचमो षष्ठो सप्तमो नापुच्यते, ना अष्टमो नवमो दशमो नापुच्यते, स एष एक वृदेक एक भन्छ हेर्नुस् अथर्ववेद 13:4-20। न द्वितीयो तृतीयो चतुर्थ, न दुईटा छ रे त्यो, न तीनटा छ, चारवटा छ, न पाँचवटा छ, न छवटा, सातवटा छ, न आठवटा छ, न 10 सम्म त गनाइदियो। स एष एक वृदेक, त्यो परम देव एक छ रे है, एक छ। वेद अझ भन्छ, एको देव सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूताधिवासः साक्षी चेतो कैवल्यो निर्गुणश्च। श्वेताश्वतर उपनिषद 9:11। एको देव सर्वभूतेषु गूढ, सब भूतहरूमा गूढ भएर बसेको, भित्र भित्र बसेको छ त्यो देव, एको देव। कति छन् मन्त्र, सर्वपुरुषु एवेदम भूतम भव्यम भवत्सयत् तेनेदम आवृतम विश्वम। भागवत एक पुरुष छ। अब वेदमा जाउँ, त्यो एक पुरुषलाई वेदले के भन्छ त? त्यो पुरुष को हो? त्यो पुरुष वेदमा गएर हेर्यो भने वेदले के भन्छ भने एको ब्रह्म द्वितीयो नास्ति भन्छ। हेर्नुस् फेरि वेदले त्यो परम देवलाई एको ब्रह्म रे, अरु छैन, द्वितीयो नास्ति। त्यस परम देवलाई वेदले के नाम दियो? ब्रह्म भनेर नाम दियो। हेर्नुस्, ब्रह्म जगदोत् भव कारणम भन्छ वेदले। यो जगतको कारण त्यस ब्रह्म हो भनेर भन्छ। त्यसलाई के नाम दियो वेदले? ब्रह्म भनेर नाम दियो। त्यसमा ब्रह्म भनेको के हो त? अझै पल्टौँ, अझै शास्त्रमा जाउँ। शास्त्रले भन्छ न वेद बिन मनुते तम बृहन्तम। त्यो कुनै कुरा, त्यो तत्त्वलाई जान्नको लागि मलाई बुझ्नु शाक्यायनी उपनिषदको 4औं मन्त्र, न वेद बिन मनुते तम बृहन्तम। मलाई बुझ्नु, वेद बजाऊ, वेदले के भन्छ त्यो परम पुरुषको बारेमा? ब्रह्म भनेर भन्यो। सर्वखल्विदं ब्रह्म तज्जलानिति शान्तोपासितः, छान्दोग्य उपनिषद 3:14-1। सर्वखल्विदं, जताततै ब्रह्मै ब्रह्म हो भन्छ वेदले। त ब्रह्म बाहेक उसले केही बुझ्दै बुझेन। एउटा छ उपनिषद गोपालतापनि उपनिषद भन्ने छ। त्यसको पहिलो मन्त्रले भन्छ कृषिर्भू कृषिर्भू वाचक शब्दः अर्च निवृत्ति वाचकः तयोर एकै परम ब्रह्म कृष्ण इति विधीयते। हेर्नुस् त के भन्यो यहाँ? कृषिर्भू, कृष्ण भन्ने शब्द छ अरे के, कृषिर्भू वाचक शब्द। यो कृष्णमा कृष भन्ने शब्द जुन छ त्यो भूवाचक, जमिन भू वाचक शब्द। अण भनेको अणश्च निवृत्ति भनेको आनन्द, निवृत्ति वाचकः।
अर्थात् कृष्ण शब्दको कृष भनेको भूवाचक शब्द हो रे अनि अण भनेको निवृत्तिवाचक अर्थात् आनन्दवाचक शब्द हो रे। तयोर एकै परम ब्रह्म, त्यहाँ एउटै परम ब्रह्म छ, नाम तोकेर भन्यो कृष्ण इति विधीयते, अर्थात् कृष्ण भनिन्छ। त्यस ब्रह्मको नाम नै कृष्ण हो। भगवान आफै पनि भन्नुहुन्छ ब्रह्मणो हि प्रतिष्ठा अहम् अमृतस्य अव्ययस्य च शाश्वतस्य च धर्मस्य सुखस्य कान्तिकस्य च, गीता 14:27। ब्रह्मणो हि प्रतिष्ठा अहम्, त्यो ब्रह्मको प्रतिष्ठा म हुँ। ब्रह्म भनेको श्री कृष्ण भनेर वेदले भन्यो। त्यही गोपालता उपनिषदमा प्रश्न गरिएको छ, कः परमो देवः कुतो मृत्योर्विभेति कस्य विज्ञानेन अखिलं विज्ञातं भवति केनेदं विश्वं संसर्तीति। दोस्रोमा 4वटा प्रश्न गरिएको छ। कः परमो देवः, को परम देव हो? दोस्रो प्रश्न छ कुतो मृत्योर्विभेति, कससँग मृत्यु पनि डराउँछ अरे। कस्य विज्ञानेन अखिलं विज्ञातं भवति, कसलाई जानेपछि केही अरू जान्नुपर्ने जरुरत नै छैन। केनेदं विश्वं संसर्तीति, कसले गर्दाखेरि यो संसार चलायमान छ, त्यसको उत्तर फेरि त्यही तेस्रो मन्त्रमा दिइएको छ। कः परमो देव, उत्तर दियो कृष्ण हवै परमं दैवतम, नाम तोकेर कृष्ण हवै परमं दैवतम कुतो मृत्योर्विभेति गोविन्दां मृत्योर्विभेति, गोविन्दां मृत्योर्विभेति, गोविन्दसँग मृत्यु डराउँछ। भयाद्यस्य अग्निर्तपति भयात् तपति सूर्यः भयात् इन्द्रश्च वायुश्च मृत्योर्धावति पञ्चमः, कठोपनिषद 2:3-3। भयाद उसँग डराएर रे, भयाद्यस्य अग्निर्तपति, अग्नि ताप्छ रे, अग्नि आफै तातो हुन्छ, ऊ पनि तातिन्छ रे। भयात् तपति सूर्यः, सूर्य तापिन्छ रे। यच्चक्षुयेष सविता सकल ग्रहाणां राजा समस्त सुरमूर्तिर्शेष तेजः यस्याज्ञया भ्रमति संभृत काल चक्रो। ब्रह्माजी भन्नुहुन्छ ब्रह्म संहिता 5:52 यस्याज्ञया, उसको आज्ञामा भ्रमति संभृत का, सूर्य भगवान त उदाउने काम त उनको आज्ञामा, यस्याज्ञया भ्रमति संभृत काल चक्रो, काल चक्रो भनेको सूर्य। भयाद मृत्युश्च भयाद मद भयाद, भागवतमा भगवान आफै भन्नुहुन्छ। सन्दीपनी मुनि कहाँ भगवान श्री कृष्णले ज्ञान लिए र सन्दीपनी मुनिले गुरु दक्षिणा माग्दाखेरि उनको छोरालाई यमराज कहाँ गएर फिर्ता लिएर आउनु भएको थियो। मृत्यु डराउँछ भगवान श्री कृष्णसँग। तेस्रो प्रश्न थियो कस्य विज्ञानेन अखिलं विज्ञातं भवति, कसलाई जानेपछि केही पनि अर्को जान्नुपर्ने आवश्यकता छैन। त्यही उत्तर दिएको छ गोपीजन वल्लभ ज्ञानेन विज्ञातं भवति र केनेदं विश्वं संसर्तीति। चौथो प्रश्नको उत्तर दियो स्वाहेदं विश्वं संसर्तीति, अर्थात् भगवान श्री कृष्णको स्वाहा नाम गरेको त्यस शक्ति, त्यस माया, त्यस योग माया शक्ति पनि भनिन्छ। त्यसले गर्दाखेरि यो संसार चलायमान छ। हामी संसारिकमै हेरौँ न, तपाईको कोठामा, तपाईको घरमा कतिजना मुली हुन्छ? एकजना मुली हुन्छ कि दुईजना मुली हुन्छ? दुईजना मुली हुन सक्छ एउटा घरमा। एउटा गाविसमा दुईजना सचिव हुन सक्छ, एउटा जिल्लामा दुईटा सिडिओ हुन सक्छ, एउटा अञ्चलमा दुईटा अञ्चलाधीश हुन सक्छ, एउटा राष्ट्रमा दुईटा राजा हुन सक्छ। के हुन्छ भयो दुईटा राष्ट्र? त्यसै गरिकन के एक परमदेव हुनु परेन भनेको ब्रह्माण्डमा? यो त एक कक्षाको बच्चालाई सोध्यो भने थाहा हुन्छ। अनि हामी किन एक हुनै पर्छ के? एक हुनै पर्छ, नत्र भने हुनै सक्दैन। साधारण बुद्धिले, बच्चा बुद्धिबाट सोचे पनि हुन्छ। गधा बुद्धि भन्छन् कृपालुजी महाराज। एको देव सर्वभूतेषु गुण, भगवान आफै भन्नुहुन्छ अहम सर्वस्य प्रभव मत्तः सर्व प्रवर्तते, म सबैको प्रभु हुँ। मत्तः सर्व प्रवर्तते, मबाट सबै चीज निक्लिएका हुन्। इति मत्वा भजति माम बुधा भाव समन्विता। बुधा भनेका विद्वानहरूले यो कुरा बुझेर मेरो भक्ति गर्छन्। गीता 10:8। अहम आत्मा गुडाकेश सर्वभूता अवस्थितः,
अहम आदिश्च मध्य च भूतानाम अन्त एव च। हे गुणाकेश, हे गुणाकेश अर्जुन, अहम आत्मा, म यस्तो परमात्मा हुँ सर्वभूतावस्थितः, म सबभूतमा बसेको छु। अहम आदिश्च मध्य च, म आदि अन्त्य मध्य मै हुँ। आदित्यानाम अहम विष्णोः, गीता 10:21। आदित्यहरूमा मै विष्णु हुँ। रुद्राणाम शङ्कराच अस्मि, रुद्रहरूमा मै हुँ, शङ्कर हुँ म। ब्रह्माजी भन्नुहुन्छ यता, क्षीरम यथा दधि विकार विशेष योगा संजायते नहीं तथा पृथगस्ति हेतोः यः शम्भुतामपि तथा समुपैति कार्यात् गोविन्दम आदि पुरुषम तमहम भजामि। ब्रह्म संहिता 5:45। अर्थात् क्षीरम, क्षीरम भनेको के? दूध। यथा दधि, जसरी दूध दही बन्छ। विकार विशेष योग, विकार हालेपछि रे, अमिलो हालेपछि भनौँ, त्यस्तै गरिकन त्यस श्रीकृष्ण तमोगुण रूपी विकार लिएर संसारलाई प्रलय हेतु आफै शम्भु बने। फरक देख्नु पनि भेद बुद्धि हुन्छ र समान देख्नु पनि। वैष्णव नामपराध छ पद्म पुराणको ब्रह्मखण्डबाट 10वटा वैष्णव नामपराध हाम्रा आचार्यहरूले हामीलाई दिएका छन्। पहिलो वैष्णव नामपराध के हो भन्नुहोस् त? हामीहरू यहाँ वैष्णव हुनुहुन्छ, को पहिलो नामपराध के हो? 10वटा नामपराध छ पद्म पुराणको ब्रह्मखण्डबाट। के हो भन्नुहोस् त तपाईँहरू? शास्त्र पढ्नु पर्यो। पहिलो नामपराध हो सन्त निन्दा। जसले भगवान श्रीकृष्णको प्रचार गर्छ त्यस्ता सन्तहरूको निन्दा गर्नु। अपि चेत सुदुराचारो भजति माम अनन्य भाग साधुरेव हि मन्तव्यः, भगवान भन्नुहुन्छ गीता 9:30 मा। अपि चेत सुदुराचारो, यदि दुराचार भने बदमाश, सु थप्दिएपछि महाबदमाश। अपि चेत सुदुराचारो भजते माम अनन्य भाग, यदि त्यसले मलाई भज्छ भने, मेरो त्यसले प्रचार गर्छ भने साधुरेव हि मन्तव्य, त्यसलाई साधु मान्नु है। तर हाम्रै स्कुलमा पनि मैले केही अज्ञानको कमीले होला कृपालुजी महाराजलाई गाली गर्दै हिँड्ने अथवा अर्को सम्प्रदायकाहरूलाई वैष्णवहरूलाई गाली गर्दै हिँड्ने, यो गर्नु हुँदैन। यो त पहिलो नम्बरको वैष्णव नामपराध हुन जान्छ। दोस्रो नामपराध के हो भन्नुहोस् त? दोस्रो नामपराध यहाँ आउँछ। ब्रह्मा विष्णु महेश्वर शिवजी यिनीहरूलाई भगवानदेखि छुट्टै सम्झिनु। त्यसो भने एउटा चाहिँ नि रामबहादुर छ यहाँ, एउटा चाहिँ नि सुबोध, एउटा चाहिँ नि विनय, एउटा विकास, यिनीहरू फरक फरक व्यक्तित्व हामीले संसारमा देख्दा देख्दै हाम्रो मनस्थिति कस्तो भइदियो भन्दाखेरि भगवान राम, भगवान विष्णु, भगवान शिवजी, भगवान कृष्ण, यिनीहरू फरक फरक व्यक्तित्वका हुन् भन्ने हामीलाई परेको छ। यो नामपराध पर्न जान्छ दुईटा। भन्नुहोस् त, राम कृष्ण विष्णु के फरक छ? हामी आफैलाई उदाहरण लिउँ। यदि तपाईँ घरमा बस्नुहुन्छ, घरमा बस्दाखेरि तपाईँ सम्पूर्ण एउटा गुणमा, पूर्ण गुण तपाईँहरूमा प्राकट्य भइरहेको हुन्छ। तपाईँ हाँस्नुहुन्छ, तपाईँ ठट्टा पनि गर्नुहुन्छ, होइन? तपाईँ सबै चिज गर्नुहुन्छ तपाईँ घरमा। तब त्यही व्यक्ति जब अफिस जान्छ, अफिस जाने बित्तिकै ऊ चाहिँ गम्भीर हुन जान्छ। अब उसमा ठट्टा गर्ने गुण लोप हुन्छ। त्यही व्यक्तित्व त्यही हो, तर अफिस जाने बित्तिकै अब ठट्टा गर्दैन, गमक्क पारेर टाई सुट लाएर जान्छ। त्यही व्यक्ति जब रुद्र भएर रिसाइरहेको हुन्छ, त्यही व्यक्तिको अवस्था, त्यसमा के गुणहरू लोप हुन जान्छ। यस्तै गरिकन त्यस श्रीकृष्ण जब गोलोकमा मुरली बजाएर बस्नुहुन्छ, उहाँ घरमा बसेका सर हो, सम्पूर्ण गुण प्राकट्य 64 कला, त्यसमध्ये धेरै धेरै गुणमध्ये 64वटा गुणहरू हाम्रो आचार्यले प्रस्तुत गरिदिए। उनी लीला पुरुषोत्तम, उनी पृथ्वीमा हाम्रो 5000 वर्ष अगाडि यहाँ लीला गर्न आए, लीला पुरुषोत्तम कहलिए। उनी नै श्रीकृष्ण, गोलोकी श्रीकृष्ण आए, रामायणमा राम भएर आए, उनी मर्यादा पुरुषोत्तममा गए। हाम्रो आचार्य भन्नुहुन्छ अब 4 गुण लोप्त भयो। प्रेम माधुरी, रूप माधुरी, लीला माधुरी, वेणु माधुरी, त्यही कृष्ण हुन्, तर उनी गम्भीर छन्। अब यता उनी जसलाई पनि बिहा गर्दै हिँड्दिन्थे, यता त एकजना भन्दा अब एकदम, यता त उनी आफ्नै तालका थिए। फेरि बिहा गर्नुमा पनि यस्तो हामीले यस्तो बिहा गरे होइन नि, त्यो त्यसलाई पनि बुझ्नुपर्छ, त्यहाँभित्र पनि रहस्य छ। त्यही श्रीकृष्ण जब उनी अफिस जान्छन्, उनी गम्भीर भए, अब उनी नारायण भए। उनी नारायण हुन् अब अफिसमा एकदम
सम्पूर्ण संसारहरू चलाएर बसिरहनु भएको छ। उनी नै रुद्र भए जब संसारलाई प्रलय हेतु गर्न लागे। एकै व्यक्तित्व दीपा चिरै भई दशान्तरम अभ्युपेत्य दीपायते विविधे हेतु समान धर्म यस्ता दृगे भई च विष्णुतया विविध। जसरी एउटा दीपबाट अनेकौं दियो बल्दछ, त्यसै गरी त्यही श्री कृष्ण नै विभिन्न विभिन्न रूपमा परिणत भएका हुन्। महाभारतमा लडाईँ हुँदाखेरि जब भगवान श्रीकृष्णले आफ्नो विशाल रूप देखाउनुहुन्छ, ब्रह्माण्डको रूप देखाउनुहुन्छ, के भन्नुहुन्छ अर्जुन थाहा छ? गीता 11औं अध्यायको 15औं श्लोकमा अर्जुन भन्छन्, पश्यामि देवांस्तव देवदेहे सर्वस्थिता भूत विशेष संगान ब्रह्माण्डमैशं कमलासनस्थं ऋषिश्च सर्वोर्गान दिव्यान्। अर्थात् पश्यामि देख्दैछु रे, देवांस्तव देवदेहे तिम्रो शरीरभित्र ब्रह्माण्डमैशं ब्रह्माजी देखिरहेको छु, ईश शिवजी त्यही भित्र देखिरहेको छु। ब्रह्माण्डमैशं कमलामा विराजमान भएका ऋषिश्च सर्वोर्गान दिव्यान, ऋषिहरूको गण देखिरहेको छु। उर्गान भनेको नागहरू, सबै त्यही भित्र देखिरहेका छन्। अर्थात् भन्नुको मतलब श्रीकृष्ण मूल हुनुहुन्छ र श्रीकृष्ण भित्र नै सबै छ। भागवतले भन्छ, यथा तर्रोर आमोल निषेचनेन तृप्त्यन्ति स्कन्द भुजा प्रशाखा प्राणो प्राचन इन्द्रियाणाम तथैव सर्वहराण अच्युतैज्या। भागवत 4:31-14। यथा तर्रो भनेको रुख, जसरी तर्रोर आमोल निषे, तर्रोको रुखको चाहिँ आमोल भनेको जरामा निषेचनेन पानी हाले भने तृप्त्यन्ति स्कन्द भुजा प्रशाखा, त्यस रुखको भुजा प्रशाखा सबै तृप्त हुन जान्छन्। त्यसै गरिकन प्राणो प्राच इन्द्रियाणाम तथैव सर्वहराण अच्युतैज्य, अच्युतको पूजा गर, सबै अटोमेटिकली तृप्त हुन जान्छन्। यसरी श्रीकृष्णको भेद देख्नु, भेद विद्युत देख्नु र समापनी देख्नुहुन्न, यो वैष्णव नामपराध 2 नम्बर अन्तर्गत पर्दछ। अब श्रीकृष्णलाई पाउनु छ। हेर्नुहोस्, शास्त्रमा जाउँ, श्रीकृष्णलाई कसरी पाउने त? कृते यध्यायतो विष्णु त्रेतायाम यजतो मखैः द्वापरे परिचर्यायां कलौ तद्धरि कीर्तनात्। 12:3-16 भागवत। अर्थात् कृत्ययत, कृतयुगमा, सत्ययुगमा ध्यान गर्नु रे। त्रेतायाम यजतो मखैः, त्रेतायुगमा यज्ञ गर्नु रे। द्वापरे परिचर्यायां, द्वापर युगमा परिचर्या पूजा गर्नु। कलौ तद्धरि कीर्तनात्, यो कलियुगमा गर्ने के हो? हरिको कीर्तन हो। हेर्नुहोस्, हामी शास्त्र विधि अनुसार चल्नुपर्छ। अहिलेको युगमा अन्य विधि पद्धति नगर्नु भनेको छ हाम्रो शास्त्रले। विष्णु पुराणले पनि भनेको छ, ध्यायन कृते यजन यज्ञस्त्रेतायां द्वापरे अर्चयन यदाप्नोति तदाप्नोति कलौ संकीर्ते केशवम। विष्णु पुराण 6औं अंशको 2रो अध्यायको 17औं श्लोक पढ्नु होला। विष्णु पुराणले भनेको छ, यतापट्टि हाम्रो भागवतले भनेको छ। अर्थात् भन्नुको मतलब के, यो युगमा हामीले गर्ने कार्य के हो? भगवान श्रीकृष्णको कीर्तन, हरि कीर्तन, कीर्तनबाटै भगवानको गर्ने हो। अब यहाँ ध्यान गर्छु भन्न लाग्छन्, म तपस्या गर्छु भन्न लाग्छन्, ती विधिहरू यो युगको लागि होइन। जब एक दिन निर्जला एकादशी पर्छ, त्यो दिन पनि बेलुका यसो भेट्न गयो भने हाम्रो भक्तहरूको अनुहार हेरेर लागेको हुन्छ, के तपस्या गर्छौँ हामी? आज बिहान सबै तातपानीले नुहाएर आएका होला नि, के तपस्या गर्नुहुन्छ तपाईँहरू? तपस्या पञ्चाग्नि तापेर गरी महिनामा हिमालयमा बसेर नाङ्गै बसेर तपस्या गर्ने, यो हामीले सक्ने चिज नै होइन। ध्यानको कुरा आउँछ। के ध्यान गर्नुहुन्छ तपाईँहरू? ध्यान नियम गर्नलाई भगवान श्रीकृष्णले गीतामा भन्नुहुन्छ, यम नियम आसान प्राणायाम प्रत्याहार ध्यान धारण बल्ल समाधि, 8वटा स्टेप छ। यम, पहिला यममा बस्नु पर्यो, यम पुरा प्र्याक्टिस भइसकेपछि अनि नियममा जाने हो। यममा पनि, यम भनेको के हो? नियम भनेको यो गर है भनेको नियम। यम भनेको यो नगर है, पहिला नगर है, त्यहाँ नगर हैमा चुरोट नखाउँछ, त्यहाँ रक्सी नखाउँछ, मासु नखाउँछ, त्यहाँ पहिला यम पुरा गर्नु पर्यो, अनि बल्ल नियममा जानु पर्यो, अनि बल्ल त्यो हुँदै हुँदै ध्यान धारण समाधि हुन्छ। खाछन् चुरोट मजासँग बिहान, अथवा खाछन् अनि ध्यान गर्ने बिहान, यम नै पुरा भएको छैन, गइसक्यो एकपल्ट समाधिमा।
हाम्रो बसको कुरो होइन, त्यो गर्न सकिन्छ तर हाम्रो बसको कुरो होइन। हामीले गर्ने भनेको प्रेम। चैतन्य महाप्रभुले सिकाउनु भएको लभ। हे कृष्ण, आई लभ यु, आई हेभ फलन इन लभ विथ यु, द्याट इज वाट वी हेभ टु डु। त्यो हो हामीले गर्नुपर्ने चिज। अनि लभ कसरी पर्छ त? लभ त्यसै पर्दैन नि। भगवानको नाम लिन्छौँ हामी 24 घण्टा, हरि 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 हरि। तर हामी के गर्छौँ? हामी आफ्ना परिवारका छिमेकीहरू, आफ्ना श्रीमती, आफ्नो लोग्ने स्वास्नीको प्रेममा पर्छौँ। याज्ञवल्क्य ऋषिले बृहदारण्य उपनिषदमा के भन्नुभएको छ थाहा छ तपाईँहरूलाई? एउटा गजबको कुरा सुनाउँछु तपाईँहरूलाई। बृहदारण्य उपनिषद 2, 4, 5 पढ्नु होला। त्यहाँ याज्ञवल्क्य ऋषि भन्नुहुन्छ, वेद हो, उपनिषद भनेको वेद हो। वेदले भनेको कुरा शब्द ब्रह्म हो, सुदुर्बोधम भन्छ। शब्द ब्रह्म हिन्दी फिल्मको डायलग होइन। हामी त कस्तो भइसक्यो भने हिन्दी फिल्म हेर्ने, अनि मुक्तक पढ्ने, अनि मुक्तकलाई लेखेको कुरा अनि गीताको चाहिँ श्लोक सुनाउँदाखेरि उसले त्यो एउटै एउटै थाँचिरहेको हुन्छ। होइन, गीताको श्लोक भनेको शब्द ब्रह्म। त्यो भनेको तपाईँलाई चाहे मन परोस् चाहे मन नपरोस्, त्यही नै सत्य हो। तपाईँलाई मन परेर मतलब छैन। म यहाँ व्यासपीठमा बोल्दाखेरि यदि तपाईँहरूको कानमा मनोरञ्जन हुने गरी कोही साधकले बोल्दछ भने त्यो साधक नै होइन। आजकल त हामी त कस्तो भइसक्यो भने उहाँले क्या बोल्छ, त्यो उसको कानमा मनोरञ्जन गरिदिनु पर्यो। होइन, व्यासपीठ भनेको कुनै नेताले बस्ने ठाउँ होइन। नारायणम नमस्कृत्यम नरम चैव नरोत्तमम। हामी भन्छौँ व्यासलाई पहिला नमस्कार गर्छौँ। देवीम सरस्वतीम व्यासम ततो जयमुदीरयेत्। त्यसैले चाहे तपाईँहरूलाई मन परोस् चाहे मन नपरोस्, अनुमन्ता विशेषता नहिता क्रय विक्रय संस्कृता चोपहत्ता च खाद कश्चिति घातका, यो मन्त्र मैले यो नेपालगञ्जमा अस्ति बोल्दाखेरि मलाई मान्छेहरूले बहुत उडाउन खोजे। यो के भने मनु महाराजले भनेको मन्त्र हो यो। अनुमन्ता मासुको खानेको बारेमा, अनुमन्ता जसले अनुमोदन गर्छ मांसाहारीको, विशेषता जो चाहिँ नि ननभेज हो, निहता जसले हत्या गर्छ, क्रय विक्रय जसले किन्छ बेच्छ, सुन्नुहोस्, संस्कर्ता जसले पकाउँछ, चोपहर्ता जसले पस्किन्छ, खाद कश्चिति घातका, यो सबै घातक हुन् भनेर शास्त्रले भनिदिएको छ। पस्किने र पकाउनेलाई त्यहाँ गाली गरिरहेछ। यो वेदले भनिदियो। अब त्यहाँ बस्ने मान्छेले कहाँ पस्किनेलाई के मतलब त भन्ने कुरा आउँछ। होइन, यहाँ भनेपछि सक्यो। शब्द ब्रह्म सुदुर्बोधम प्राणेन्द्रिय मनोमयम अनन्त पारम गम्भीरम। भागवत 11:21-35 भन्छ वेद त्यस्तो हो। वेदस्य चैश्वर्यात्मवा तद्मुह्यन्ति सूरयः। यस्तो वेद भनेको ईश्वरको भाषा हो। त्यो तद्मुह्यन्ति सूरयः, सुरहरू पनि मोहित हुन्छन्। अब सुन्नुहोस् वेदले के भन्छ। अघि मैले भन्न लाग्थेँ बृहदारण्यक उपनिषद 2, 4, 5 को कुरा भन्न लाग्थेँ। नवा अरे पत्युः कामाय पतिः प्रियो भवत्य आत्मनस्तु कामाय पतिः प्रियो भवत्य। नवारे जायायै कामाय जाया प्रिया भवत्य आत्मनस्तु कामाय जाया प्रिया भवत्य। माफ गर्नु होला। नवारे पुत्राणाम कामाय पुत्रः प्रिया भवत्य आत्मनस्तु कामाय पुत्रः प्रिया भवत्य। नवारे लोकानाम कामाय लोकाय थुप्रै भयो। मतलब के भनेको यसको अर्थ भन्दाखेरि नवारे पत्युः कामाय पति प्रिय भवत्य। पतिको सुखको लागि स्त्रीलाई पति प्रिय हुँदैन रे। आत्मनस्तु कामाय पति प्रिय हो, आफ्नो सुखको लागि त्यो पति प्रिय हुन्छ रे। त्यो पतिको सुख होस् भन्नको लागि कोहीलाई पति प्रिय हुँदैन। फेरि यहाँ यता अर्को फेरि उता पनि गाली गरेको छ। नवारे जायायै प्रियाय जाया प्रिया भावत्य। जाया भनेको श्रीमती, जायाको सुखको लागि, श्रीमतीको सुखको लागि जाया प्रिया कहिले पनि हुँदैन रे। आत्मनस्तु कामाय, आफ्नो सुखको लागि त्यो श्रीमती प्यारी हुन्छन्। अर्थात् भन्नुको तात्पर्य के हो भने यो हाम्रो संसार जुन छ, यो संसार त आत्मनस्तु कामाय, आफ्नो स्वार्थ सुखको लागि। अनि लोग्ने स्वास्नीसँगै बस्छन् अनि उसले उसको स्वार्थमा पूर्ति हुनको लागि उताबाट केही न केही पाइरहेको हुन्छ, अनि उसले पनि आफ्नो स्वार्थको लागि केही न केही पाइरहेको हुन्छ। अनि यसरी दुईटा बिचको अन्तरङ्ग सम्बन्ध बन्न जान्छ। अनि त्यसलाई नै हामीले आई लभ यु भन्छौँ। नारदजी भन्नुहुन्छ यो जुन सम्बन्ध जुन छ,
यो कामना रहितम गुण रहितम प्रतिक्षणम वर्धमानम अनिच्छिन्नम सूक्ष्मतम अनुभव रूपम। नारद भक्ति 54औं मन्त्र नारदजी भन्नुहुन्छ त्यो प्रेम भनेको वास्तविक प्रेम हो जसमा गुण रहितम हुनु पर्यो रे। पहिलो गुण हामीले के गर्छौँ? गुणलाई प्रेम गर्छौँ। मेरी श्रीमती कति गोरी छे, मेरी श्रीमती धनी छे, मेरो लोग्नेको ठुलो पोस्ट छ, यो त गुण हो। भोलि त्यसको त्यो अनुहार सेतोबाट कालो अथवा एउटाले एसिड छर्किदियोस्, त्यहाँ प्रेम समाप्त। त्यो के प्रेम भयो त? त्यसैले उसले आत्मनस्तु कामाए, आफ्नो सुखको लागि प्रेम गरिरहेको हुन्छ। कामना रहित हुनुपर्छ रे। हामी त कामनालाई प्रेम गर्छौँ। मेरो श्रीमानले मलाई यसो गरिदेला, मेरो श्रीमतीलेबाट म यस्तो कामना छ, मलाई बिहान चिया ल्याइदेला, त्यहाँदेखि कामना सुरु हुन्छ। प्रतिक्षणम वर्धमानम। अर्को नारदजीले भन्नुभएको छ वास्तविक प्रेमको प्रतिक्षणम वर्धमानम, अर्थात् वास्तविक प्रेम त प्रतिक्षण बढ्दो हुन्छ अरे। हाम्रो के बढ्दो छ कि घट्दो छ? तपाईँको पहिला सुहाग रातमा तिमी खाऊ, अहिले आवी खाऊ, अहिले त्यो प्रेम छ? प्रतिक्षणम घट्दोमानम छ। सूक्ष्मतरम अनुभव रूपम, यो प्रेमको व्याख्याहरू छ। हेर्नुहोस्, यसलाई भनिन्छ वास्तविक प्रेम। तर हामी के गर्छौँ? आत्मनस्तु कामय, आफ्नो सुखको लागि एउटा सानो शिरखोल ओढ्छौँ हामीले। त्यो शिरखोल भनेको पुत्र गृहदार। भगवान श्रीकृष्ण भन्नुहुन्छ असक्तिरनुविसङ्ग पुत्रदार गृहादिषु। यो पुत्र दार भनेको श्रीमती, गृह भनेको घर, यसबाट असक्ति रहनु। तर हामीले त्यो शिरक ओढ्छौँ र सानो संसारमा हुन्छौँ। प्रत्येक हेर्नुहोस् त, त्यो कुकुर पनि हेर्नुहोस् त, एउटा सानो संसारमा छ, हाउ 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 गर्छ। अर्को कुकुर आयो, को हो त्यो, को हो त्यो, आहा, पुरा टोलभरिको कुकुर भुक्न थाल्छन्। त्यो एउटा सानो, उसको एउटा त्यहाँ एउटा गर्लफ्रेन्ड छ, उसको पनि एउटा त्यो सानो संसार छ। त्यो शिरकमा हामी पनि सानो संसारमा ओढेका छौँ। अनि त्यो शिरकको संसार एक दिन भ्याट्ला बुद्रुङ हुन्छ। अनि त्यसपछि त्यसले अर्को शरीर प्राप्त गर्दछ। स यदा अस्मात् शरीरादुत्क्रामति सहै वै तैः सर्वैरुत्क्रामति भन्छ वेद। कौशितकी उपनिषद 3:4। जसरी यो शरीर छोड्दाखेरि हामीले के गर्छौँ? मनबुद्धि अहङ्कार लिएर जान्छौँ अरे। अनि त्यसपछि त्यहाँ गएर अब भोग्छ, उसले कर्मफल भोग्छ। फेरि अस्माय लोकाय कर्मणे, फेरि यही लोकमा फर्किन्छ। बृहदारण्यक उपनिषद 4:4-1। फेरि आउँछौँ हामी, अनि फेरि अर्को शरीर प्राप्त हुन्छ। यसै गरेर हामी घुमेका छौँ। अनि शङ्कराचार्य भन्नुहुन्छ पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे सहनम यह संसारे बड़ा दुष्टारे कृपया परे पाहे मुरारे भज गोविंदम भज गोविंदम भज गोविंदम। हे मूढ मते, हे मूर्ख हो, हे मूढको अर्थ हुन्छ मूर्ख। हे मूर्ख हो, के गरे तिमीहरूले? यो पुनरपि जननम पुनरपि मरणम, घुम्या छ फेरि गया छ। पुनरपि जननी, जननी भनेको आमा, जठरे शयनम, फेरि जठरमा गयो। जठर भनेको कोखमा, शयनम त्यहाँ गयो, फेरि बाहिर निक्लियो। कहिले त्यो जठर कुकुरको हुन्छ, कहिले बिरालोको हुन्छ, कहिले गधाको हुन्छ। अनि घुम्या छ। यसरी हाम्रो चलन चलेको छ। त्यसैले वेदले भन्छ जुष्टस्ततस्तेन सक अमृतत्वमेति, त्यससँग जोडिय। त त्यससँग जोड्ने एउटै उपाय छ, त्यो हो हरिनाम संकीर्तन। यो भनेको युग धर्म भनिन्छ यसलाई। कलियुगमा गर्ने नै हामीले हरिनाम संकीर्तन हो। नामको महिमा छ। हरेर नाम हरे नामैव केवलम कलौ नास्तैव गतिरन्यथा भन्छ बृहन्नारदीय पुराण 3:8-126। तपन्तु तापैः प्रपतन्तु पर्वता दतन्तु तीर्थानि पठन्तु च याग्मन् यजन्तुर्यार्गै विबुधन्तु वादै हरिविना नैव मृत्युम तरन्ति। श्रुति किताब 15। अर्थात् तपन्तु तापै, ताप तप्नुस् रे, दतन्तु तीर्थ जानुस्, त जतिसुकै तीर्थ जानुस्, हरि बिना मृत्यु लोक तर्दैन। गोकोटी दानम ग्रहणेषु, सुन्नुहोस्, गो भनेको गाई, कोटी भनेको करोड, दानम दान गर्नुहोस् रे ग्रहणेषु, ग्रहण लागेको बेलामा अझ शुद्ध समयमा। गोकोटी दानम ग्रहणेषु काशी प्रयाग गंगा युतकल्प वासम, काशीमा गएर प्रयागमा गएर गंगामा युतकल्प वास गर्नुहोस् रे। यज्ञातन्मे स्वर्णदान, यज्ञमा स्वर्णदान गर्नुहोस्।
गोविन्द नाम कदापि न तुल्यम, गोविन्दको नाम बराबर पनि हुँदैन रे। स्वयं भगवान शिवजी भन्नुहुन्छ, रमे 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 ती रामे रामे मनोरमे शास्त्र नाम ततुल्यम राम नाम वरानने। राम रक्षा स्तोत्रमा राम भगवान शिवजी पार्वतीलाई भन्नुहुन्छ, म त रामको नाम जप्छु, शास्त्र नाम ततुल्यम रे। विष्णुमा एउटा विष्णु सहस्त्र नाम भन्ने छ, 1000 नाम छ त्यसमा, त्यो बराबर त एउटा राम भनेर म खुसी हुन्छु, त्यो बराबर छ त्यसको शक्ति। फेरि ब्रह्माण्ड पुराणले यता भन्छ, सुन्नुहोस्, सहस्रनाम पुण्यानाम त्रिरावत्या तु यत्फलम एकावृत्या तु कृष्णस्य नाम एकम तत प्रच्छति। कृष्णको नाम लिनु त्यो भनेको 3 गुणा बढ्ता हुन्छ रे विष्णु सहस्र नाम लिनु भन्दा, ब्रह्माण्ड पुराणले भन्छ। अर्थात् भगवानको नाम लिनु नै लिनु भनेर शास्त्र भन्छ। अब नाम कुन लिने त, त्यो पनि शास्त्रले दिएको छ। शास्त्र भन्छ, द्वात्रिंश दक्षरम मन्त्रम नाम षोडश कान्तिवम प्रजपत वैष्णव नित्य राधा कृष्ण स्थलम लभेत पद्म पुराण। द्वात्रिंश, हेर्नुहोस् मजासँग भनेको छ, द्वात्रिंश 32 अक्षरको नाम छ अरे एउटा। द्वात्रिंश दक्षरम मन्त्रम नाम षोडश कान्तिवम, त्यसमा 16वटा अक्षर छ अरे। प्रजपत वैष्णव नित्य राधा कृष्ण स्थलम, त्यसले राधा कृष्णको ठाउँ पाउँछ। अथर्ववेदले पनि भन्छ, षोडश एतानि नामानि द्वात्रिंश द्वर्णकानि हि कलियुगे महामन्त्रो सम्मत जीव तारिणे। अर्थात् त्यो 32 अक्षरको नाम छ अरे। अब 32 अक्षरको नाम कहाँ छ त, कहाँ खोज्न जाने? शास्त्रको कलि सन्तरण उपनिषद छ। कलि सन्तरण उपनिषदमा यसको बारेमा भनिएको छ, हरे राम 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 हरे हरे। कतिवटा? हरे कृष्ण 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 हरे हरे। यसमा कति अक्षर छन्? 32 अक्षर छन्। कति नाम छन्? 16 नाम छन्। हरे कृष्ण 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 हरे हरे इति षोडशकम नाम कलि कल्मष नाशनाम नातः परतो उपाय सर्ववेदेषु दृश्यते। यति भन्दै म आफ्नो यही टुङ्ग्याउँछु है। हरे कृष्ण नाम जप गर्नुहोला, कुनै भेद नराख्नुहोला, सबै श्री कृष्ण निहित छन्। यति भन्दै यहाँहरूसँग बिदा लिन्छु। हरे कृष्ण।